imagecover.com. प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गर्नुभएको नागरिकको स्वास्थ्य बीमा तथा खोलौ खाता अभियानसँगै अब हरेक नागरिकको बैंक खाता हुने भएको छ। यो सँगै ज्येष्ठ नागरिकको स्वास्थ्य बीमा गर्न पनि सरकारले सहयोग गर्ने भएको छ। 1,00,000 सम्मको स्वास्थ्य बीमाका लागि नेपाल सरकारले प्रिमियम तिर्ने भएको हो। बालुवाटारकी 100 वर्षीय वृद्धा जमुना गुरुङले अभियानको पहिलो प्रमाण पत्र लिएकी छिन्। स्वास्थ्य बीमा कार्यक्रमले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारमा ठूलो भर्थेक गर्ने अपेक्षा गरिएको छ। स्वास्थ्य बीमा लिएकाहरूले स्वास्थ्य बीमाबाट स्वास्थ्य उपचारमा सहज हुने भन्दै खुसी व्यक्त गरेका छन्। धन्यवाद अरू के भन्नु, राम्रो गर्नु राम्रो भन्नु त्यति त हो नि, अब बुढी मान्छेले के गर्नु सक्छ, भयो भने यसो यसो गरिन्छ नि। खर्च गरे बिरामी हुँदाखेरि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सबै नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गराउने सरकारको नीति रहेकोले 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र विपन्न नागरिकले निशुल्क बीमा गर्न सरकारले सहयोग गरेको बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत हाल 42 जिल्लामा स्वास्थ्य बीमा पुगेको र बाँकी जिल्लामा क्रमशः विस्तार हुने जनाइएको छ। बीमा कार्यक्रममा हालसम्म 16,00,000 नागरिक आबद्ध भइसकेका छन्। तीमध्ये 53% पुरुष र 47% महिला छन्। हाल मुलुकमा 753 स्थानीय तहमध्ये 713 तहमा संस्थागत वित्तीय पहुँच पुगेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा सबै तहमा वित्तीय पहुँच पुग्ने जनाइएको छ। बीमा कार्यक्रमले गरिबी हटाउन मद्दत पुग्ने भन्दै सबैलाई यसमा आबद्ध हुन सरकारले आह्वान गरेको छ। स्वास्थ्य बीमा कार्यक्रममा उमेर पुगेका सबै वृद्ध वृद्धालाई समावेश गर्न सके कार्यक्रमको प्रभावकारिता अझै बढ्नेछ। यसका लागि कार्यान्वयन पक्षमा पनि ध्यान दिनुपर्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरामा राममान डंगलका साथमा नारायण लामिछाने, काठमाडौँ।